Hi everyone, welcome back to my new vlog. Feri pani naya vlog lera aisakeko chu. This is me Dinesh Khadka. Sabajana sanchay hunuhuncha hola ani malai sanchay rahnu hola hajurhuru sadhai bhai sanchay rahnu hola aram rahnu hola aram kusal ta sath bhanda bhandai ma aba chha mero vlog agadi padna chahanchu aba chha ma bahira jaade chu so bahira kaha janchu bhane chha ma tapai lai dekhaunchu tya ke huncha to pani dekhaunchu sab dekhaunchu so tapai haile hernu parne huncha mero vlog last sama herisake pachi chha tei ho ramailo garnu parcha hai ta okay. So, I am going to go to Nepal. Chocolate Nepal jada ta ke lanchan bhane chi chocolate le lane ho aba chai Kuwait ma bhane chi thaka sa le jada chai harai sakai chai yo desh ma kina ki aba chai thaka nano nano huna thale cha matlab garmi garmi hun thale cha bahira aba chai yo esto laera hinnu parne din koi sakai chai yo desh ma aba chai pura euta bhes laera jaine pani hinnu parne awastha aayo hai tapai haru pani Kuwait aunu hudai cha bhane Nepal bata aba chai bhes haru matra lera aunu hola jacket sakai lyaunu pardaina. I am going to go to the house. I'm going to go to the house.
मलाई चाहिँ एकदम चस्मा किन्न रहर लाग्यो होइन अनि यो चस्मा नि हेरे कस्तो देखिन्छ भनेर खै अब कस्तो सुहाए कि सुहाएन हौ खासै सुहाए जस्तो चाहिँ लागेन सो म अरूमा चस्मा हेर्छु यति धेरै चस्मा छ होइन हेर्नु त पऱ्यो नि त ओके हामीले सामान पहिले ओके भैया थैंक यू मोस्ट वेलकम भाइ आफै कुछ नहीं लिया भाई लेकिन ओ नहीं ना भाई नहीं ना मेरा भाई है तो मैं नहीं जा रहा है ना मैं जा रहा हूं ना इसलिए मिल रहा अच्छा अच्छा चलो हैप्पी जर्नी इंशाल्लाह हैप्पी जर्नी आप कामयाब हो इंशाल्लाह ओके थैंक यू भैया अच्छा से दिया और हम और लोग भी लेके आ गए इधर में खुश हो जाएंगे इंशाल्लाह देखना ओके सब खुश हो जाएंगे अब हामीले चाहिँ फाइनली यहाँ धेरै शपिंग पनि गरेम हैन अनि मैले चाहिँ चस्मा किन्न किन के मलाई चस्मा चाहिए कि थिएन सो मैले लाए यहाँ भिडियो बनाए त्यति हो सो यो होइन कति गाडीको सामान ल्याउनु भयो अरे 33 को सामान ड्याङ्गै लिइसक्नु भयो उहाँले 33 भनेको 4 तिया 12 हजार कति भन्दा बढी होला 1200-1400-1400 हजारको सामान ल्याउनु भयो सो केही छैन यो चाहिँ अब भाउजूको लागि हेरेँ होइन घडी सडी ब्याग पनि लिन खोज्नु हुँदै थियो तर ब्याग चाहिँ राम्रो पाउनु भएन केटीलाई कस्तो ब्याग मनपर्छ नै थाहा छैन नि त सो त्यसैले हामीले लिएन अब सोधेर खोजेर फेरि लिनुपर्ने हुन्छ अब चाहिँ हामी यो नेपाली होटेलमा आइरहेको छौँ होइन यो कुवेतको नेपाली होटेलमा आएको छौँ अब यहाँ चाहिँ अब भेज मोमो पाउँदो रहेछ अनि म चाहिँ भेज चाउमिन खान लागेको आज पहिलोचोटि होटेलमा आएर पनि चाउमिन खानुपर्छ चाउमिन त म घरमा पनि पराउँथ्यो तर के यहाँ भोक आएको थियो अनि यहीँ खानुपर्ने भयो सो उहाँ चाहिँ अब चिकन खानुहुन्छ अरे उहाँलाई चाहिँ चिकन लास्ट मनपर्छ भुइँसी पनि खानुहुन्छ तर भाउजूले थाहा पाउनुहुन्छ अरे यहाँ चाहिँ मैले चिकन भनिदिइरहेको छु त्यही हो अनि अब हामी खाजा खान्छ हाम्रो खाजा अर्डर भइसकेको छ हिजिस नेपाली होटेलमा आउनु चाहिँ मजा हुन्छ क्या नेपाली गीत खतरा खतरा बजिरहेको हुन्छ अनि आउन मन लाग्छ अनि अहिले अब चाहिँ हामी मोबाइलहरू हेर्न आएको छौँ यहाँनिर अब कति धेरै अफरमा चलेको छ कि छैन भनेर सो हेर्न आएको यहाँनिर यो चाहिँ एक्साइट अलगाम हो यहाँको होइन यहाँ चाहिँ एकदम ब्रान्डेड ब्रान्डेडहरू मात्रै फोन पाउँछ होइन अनि सो त्यसैले हामी आइरहेको छौँ नयाँ अफर कुन चलेको छ कि छैन भनेर तपाईँहरूलाई पनि कुनै फोन चाहिएको छ होइन अनि म अफर बुझिदिनु भने म तपाईँहरूलाई यहाँ बुझिदिन सक्छु सो कमेन्टमा गर्नु होला होइन कुन मोबाइलको प्राइस कति छ कुवेतमा चाहिँ भन्नुहुन्छ भने म ठ्याक्कै भनिदिन सक्छु तपाईँहरूलाई है एकदम राम्रो राम्रो छ सेम दामी रहेछ यो कुन फोनहरू कस्तो दामी रहेछ अनि हामी चाहिँ सपिङ सक्यो अनि अब हामी चाहिँ निस्केको हामी त्यस्तो उज्यालोमा आएको मान्छेहरू पुरै रात भइसक्यो सो यहाँको भिडभाड पनि हेर्न सक्नुहुन्छ तपाईँहरू आमामा मान्छेहरू कति हो यहाँ सब यहाँनिर हेरी चाहिँ अब आज फ्राइडे भएर होला होइन लास्टै मान्छे नै मान्छेको जाम छ भिडभाड छ सो आफूलाई जोगिएर हिँड्नु अरे तपाईँले तान्ला नि फेरि यहाँ तान्न सक्छ एकदम जोगिएर हिँड्नु होइन सो त्यही हो मान्छेहरू प्रशस्ति नै प्रशस्ति छन् अनि अब चाहिँ हामी आइसकेको छौँ यहाँनिर यहाँनिर चोट अब जानुपर्ने हुन्छ भित्र मान्छेको एकदम तात्कालीन भिडभाड छ अनि सो त्यही हो कति मान्छे हो आज त होइन फ्राइडेमा पुँ जोडी आएको यहाँनिर तर फ्राइडे त मान्छे टन्नै हुँदो रहेछ नि यार यति धेरै मान्छे त त्यही हो होइन लास्ट डे नै आज के भयो भने अब बाहिर गएको है अनि सामानहरू किन्दा किन्दा यस्तो ढिला भयो क्या रुममा आउनै लास्ट डे 8 बजिसक्यो क्या दाइ अमिलो भइसक्यो खाना बनाएको छैन सो अब चाहिँ म खानाहरू बनाउँछु ड्याङडुङ बनाउनु पर्ने हुन्छ त्यो हो तपाईँहरू पर्खिँदै गर्नु है त म खाना बनाएर आइहाल्छु है एकैछिनमा ल एकैछिनमा आउँछु पर्नु बस्छ अब चाहिँ होइन चट्टसँगले सब काम सक्यो अब चट्ट बाहिर यसो हावा खाएर आउनु पऱ्यो भनेर चाहिँ बाहिर जाँदैछु सो हेरौँ अब चट्ट लगाएर कहाँ कहाँ पुगिन्छ राति हुँदै जब राति बुढी ताती भने जस्तै राति भएपछि हिँड्नुपर्ने अवस्था अनि अब चाहिँ बाहिर पनि निस्क्यो होइन अनि बाहिर निस्किसकेपछि अब चट्ट हिँड्नुपर्ने हुन्छ हिँड्नुपर्ने हुन्छ आमामा राति नै हो राति त भयो त धेरै राति भयो तर पनि के भन्नु होइन राति पनि हिँड्नु मजा छुट्टी हुन्छ नि त चट्ट हेर्नु पऱ्यो रमिता होइन अब रुममा रुममा बस्नु पनि भएन आज दिनभरि बाहिर गयो घुम्यो आयो फेरि बाहिर राति भएपछि फेरि बाहिर जानै पऱ्यो सो त्यही म किन जहिले राति राति बाहिर हिँड्छु थाहा छ तपाईँहरूलाई तपाईँहरूलाई थाहा छैन होला क्या म यस्तो हेर्न आएको होइन क्या तर म यहाँ आउनुको मेन कारण चाहिँ हो किन हो भने म किन आएको भने म मलाई यहाँ नआए चित्तै बुझ्दैन होइन अनि म किन आउँछु भने चाहिँ अब तपाईँहरू पनि देख्न सक्नुहुन्छ म तपाईँहरूलाई म देखाइहाल्छु होइन हेर्नु होला म किन आउँछु उसलाई लिन आउँछु किनकि उसले रुम देख्दैन अनि सो उसलाई देखाउँछु अनि ऊ बिना मेरो भ्लग पनि कम्प्लिट हुँदैन होइन इन्कम्प्लिट हुन्छ सो त्यसैले म उसलाई भेट्न आउँछु अनि उसलाई लिएर आउँछु अनि हामी यहाँ आएर चिया खान्छौँ भने हामीले चिया खाएन भने चित्त बुझ्दैन हामी चाहिँ खानुपर्छ होइन छुट्टीको दिन जहिले हामी चाहिँ खान्छौँ सो त्यही भएर म कुनै केटीहरू हेर्न चाहिँ आएको हुँदैन होइन केटीहरू चाहिँ बरु मलाई हेर्न आउँछन् किनकि त्यही हो अब केटीहरू हेर्न आएको कि कसले हेरेको ठिकै छ यसरी बोल्दा पनि फाइदा हुन्छ मलाई चारैतिर देख्छु मैले अनि त्यही हो म अब चाहिँ मैले क्लियर भने कि म
बाहिर राति राति हिँडेको कारणले यो चाहनालाई है अरू होइन त्यही हो म बाहिर जानेको मेन रिजन भनेको चाहिँ हामी भेटेर चाहिँ खानुको लागि हो सो केटी हेर्नुको लागि होइन कसैले केटी हेर नभनिने तपाईँले हो धेरै सबैले केटी हेर्न जान्छस् बेलुका बेलुका भनेको तर म केटी हेर्न गएको होइन होइन त्यही हो म चाहिँ खानु गएको हो सबैजनालाई धेरै धेरै धन्यवाद जतिजनाले मेरो ब्लग हेरिदिनु भयो अनि हेरिदिनु भएको छ भने ठिकै छ हेरिदिनु हुने जतिलाई धेरै धेरै धन्यवाद अनि प्लिज सबैजनाले हेर्दै जतिले माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब ओके बाई बाई एभ्री वान लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला ओके बाई बाई एभ्री वान लभ यु